किशोरी अवस्थामा शारीरिक क्षमता कमजोर हुँदा लमजुङ क्लोलासो थारकी लक्ष्मी गुरुङलाई जीविकोपार्जन गर्नका लागि निकै समस्या भयो। काम गर्ने दृढ इच्छा र आवश्यकता भए पनि शारीरिक समस्याले गर्दा अपहेलना मात्रै भोग्नु पर्यो। तर अहिले जडीबुटीबाट अर्ग्यानिक धूप बनाउन थालेपछि लक्ष्मीले राम्रो आमदानी गर्दै आएकी छन्। अरू ठाउँमा त यस्तो अरू ठाउँमा काम गर्दाखेरि सबैले काम गर्न भन्ने, अनि यो आन्टीहरूले त के पनि भने होइन, राम्रो भने म धुप गरेर राम्रो छु, राम्रो भएको छ। बेसी सहरकी एकल महिला पञ्चमाया घलेलाई पनि अर्ग्यानिक धूप उत्पादन गरेर व्यावसायिक बन्छु भन्ने सोच थिएन। सामान्य जीविकोपार्जन र आफैले चिया चिनीका लागि खर्च जुटाउन धूप बनाउन थाल्नु भएको थियो। पहिला मैले अलि बच्चाहरूको खाजा हुने थियो, बच्चुरहरू खाने पुग्थ्यो, गर्दा गर्दै अलि राम्रै भयो। महिनामा 9-10 हजार मैले बनाउनु सक्छ। जिल्लामा धूप बनाउने तालिम व्यावसायिक भएपछि फुर्सदमा भएका महिलाले व्यावसायिक रूपमा उद्योग दर्ता गरी धूप बनाउन सुरु गरेका छन्। जिल्लामै उत्पादित अर्ग्यानिक सिन्के धूपले बजारको समस्या भए पनि अहिले बजारमा बाहिरबाट आयात हुने धूपलाई निरुत्साहित गरेको छ। बजार राम्रो भए पनि व्यवसायको प्रवर्धन हुँदै गएको महिला उद्यमीहरू बताउँछन्। यो व्यवसायले चाहिँ पहिला बजार लिनलाई एकदमै दुःख थियो। मेरो दिदी र मैले बोकेर हिँड्दा कति दुःख गरेर हिँड्थ्यो। अहिले चाहिँ बजार पनि राम्रो व्यवसाय छ, राम्रो छ। बजारलाई पनि बजार लिनलाई पनि कुनै दुःख छैन। त्यति मात्रै होइन, अरू महिला दिदीबहिनीहरूले चाहिँ बेरोजगारमा यत्तिकै बसिरहेको महिलाहरूलाई पनि मैले काम सिकेर यो काम सिकाएर रोजगार दिएको पाएको छु। जिल्लामा उत्पादित सिन्के धूप नारायणगढ, पोखरा, काठमाडौँ लगायत अन्य सहरहरूमा निर्यात हुने गरेको व्यवसायीहरू बताउँछन्। सिन्के धूपको बजार राम्रो भए पनि कच्चा पदार्थ आयात गर्न भने समस्या भएको उद्यमीहरूले बताएका छन्।